नमस्कार। युनिलिभर नेपाल लिमिटेड सेकेन्डरी मार्केटको सबैभन्दा महँगो सेयर, जसको एक कितालाई पर्छ अलमोस्ट 20,000। आखिर यो कम्पनीको सेयर किन यति महँगो छ त? र यो कम्पनीलाई किन ब्लू चिप कम्पनीको लिस्टमा राखिन्छ त? के यो मूल्य उचित छ या छैन भन्ने विषयमा रहेर चाहिँ यो भिडियोमा युनिलिभर नेपाल लिमिटेड कम्पनीको विभिन्न पक्षहरूको बारेमा विश्लेषण गर्नेछौँ। त्यसैले भिडियोलाई ढिला नगरी सुरु गरौँ। सर्वप्रथम युनिलिभर एउटा ब्रिटिस मल्टिनेसनल कम्पनी हो, जसको हेडक्वार्टर चाहिँ लन्डन इङ्ल्यान्डमा रहेको छ। र यसरी हामी के बुझ्न सक्छौँ भन्दाखेरि युनिलिभर नेपाल लिमिटेड चाहिँ एउटा फ्रेन्चाइज कम्पनी हो, जसले चाहिँ नेपालमा रहेर कन्ज्युमर गुड्सहरू उत्पादन गर्ने गर्छ। युनिलिभर कम्पनीको इतिहास लामै भए पनि युनिलिभर नेपाल लिमिटेड चाहिँ नेपालमा 27 वर्षदेखि सञ्चालन भइआइरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि यो कम्पनीको प्रोडक्ट चाहिँ प्रत्येक 10 नेपाली घर परिवारहरूमध्ये चाहिँ 9 घर परिवारले चाहिँ यो कम्पनीको प्रोडक्ट युज गर्छ भनेर कम्पनीको रिसर्चले देखाउँछ। अनि यो कम्पनीको की प्रोडक्ट्सहरू के हुन्, यसले के उत्पादन गर्छ भन्ने विषयमा चाहिँ यसले सोप, डिटर्जेन्ट, स्याम्पुज, स्किन केयर, टुथपेस्ट, डियोडोरेन्ट्स, कस्मेटिक, टी एन्ड प्याकेज फुड क्याटेगोरीमा रहेर चाहिँ यसले आफ्नो प्रोडक्ट्स उत्पादन गर्छ। यस कम्पनीको पपुलर ब्रान्ड्सको रूपमा चाहिँ लक्स भयो, लाइफबोय, रिन, वेल, फेयर एन्ड लभली, पोन्ड्स, भ्यासलिन, ल्याक्मी, डोभ, क्लिनिक प्लस, सनसिल्क, पेप्सोडेन्ट, क्लोजअप यी प्रोडक्ट्स चाहिँ यस कम्पनीका उत्पादन हुन् भनेर हामीले बुझ्न सकिन्छ। र यस कम्पनीको सेयरको स्वामित्वको कुरा गर्ने हो भने चाहिँ 80% सेयर चाहिँ हिन्दुस्तान युनिलिभर लिमिटेडले होल्ड गरेको छ भने बाँकी 20% चाहिँ नेपाली इन्भेस्टरहरूको स्वामित्वमा रहेको छ। र यो त भयो कम्पनीको एउटा छोटो इन्फर्मेसन। र अब चाहिँ हामी यो कम्पनी फन्डामेन्टली कस्तो छ, यो कम्पनीको पेड अफ क्यापिटल कति छ, इपिएस कति छ, पी रेसियो कस्तो छ भनेर हेर्नेछौँ। सो यस कम्पनीको पेड अफ क्यापिटलको बारेमा कुरा गर्ने भने चाहिँ यसको पेड अफ क्यापिटल 9 करोड 21 लाख रहेको छ र यसको पेड अफ भ्यालु 100 नै रहेको छ। र कतिपय साथीहरूलाई चाहिँ यो पेड अफ भ्यालु के हो भनेर थाहा नहुन पनि सक्छ। त्यसैले पेड अफ क्यापिटल भनेको कम्पनीले तपाईँलाई एक किता सेयर दिए बापत कम्पनीले पाएको रकम हो। भन्नुको अर्थ तपाईँले यस कम्पनीको एक किता सेयर किन्नुभयो भने कम्पनीले तपाईँको एक किता सेयर बापत 100 रुपियाँ पाउँछ भन्नु हो। र यो मूल्य चाहिँ प्राइमेरी मार्केटमा निर्धारण हुन्छ। तपाईँले प्राइमेरी मार्केटमा सेयर किन्दाखेरि, जस्तो कि आइपिओमा सेयर किन्दाखेरि कति मूल्यमा किन्नुहुन्छ त्यसै अनुसार नै यो प्राइस चाहिँ निर्धारण हुने हो। र यही पेड अफ भ्यालु अनुसारले नै कम्पनीले बोनस डिभिडेन्ड बाँड्ने हो। कम्पनीको सेयर सेकेन्डरी मार्केटमा जतिसुकै मूल्यमा कारोबार भए पनि कम्पनीले यसले कुनै इफेक्ट गर्दैन। र कतिपय न्यू इन्भेस्टरहरू चाहिँ यसैमा झुक्किनुहुन्छ। कम्पनीले डिभिडेन्ड बाँड्ने बेलामा मार्केट प्राइसमा बाँड्छ कि भन्ने उहाँहरूलाई लाग्छ, तर कम्पनीले बाँड्ने भनेको पेड अफ भ्यालुको अनुसारले नै हो। र अब चाहिँ कम्पनीतर्फ लागौँ। युनिलिभर नेपाल लिमिटेडको मार्केट प्राइस हेर्ने भने अज अफ 22 डिसेम्बर 1 PM 19,549 रहेको छ, जुन चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनीहरूमध्ये सबैभन्दा महँगो कम्पनी हो। र यो प्राइसलाई चाहिँ कम्पनीको पर्फर्मेन्सले जस्टिफाई गर्छ कि गर्दैन भन्ने कुरा हो, त्यसको बारेमा हामी हेर्नेछौँ। र यो कम्पनीको 52 विक्सको लो एन्ड हाई हेर्ने हो भने चाहिँ 23,330 हाई पोइन्ट छ भने 17,453 चाहिँ यसको लोएस्ट पोइन्ट रहेछ। र त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा, कम्पनीमा लगानीकर्ताले लगानी गर्नु पूर्व हेर्नुपर्ने कुरा इपिएस यानि कि अर्निङ पर सेयर। भन्नुको अर्थ कम्पनीले पर सेयर कति कमाइरहेको छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र यसले नै कम्पनीले कस्तो पर्फर्मेन्स गरिरहेको छ भन्ने कुरा चाहिँ क्लियर बनाउँदछ। र युनिलिभर नेपाल लिमिटेड कम्पनीको सन्दर्भमा 2077-78 को फर्स्ट क्वार्टरलाई आधार मान्ने हो भने यसको इपिएस 252 रहेको छ, यानि कि यस कम्पनीले पर सेयर 252 रुपियाँ अर्न गरिरहेको छ भन्ने कुरा देखाउँछ, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा निकै कम हो। अघिल्लो वर्ष चाहिँ 1000 को आसपासमा थियो यसको इपिएस र अहिले घटेर 252 आएको छ। यो चाहिँ विभिन्न कारणहरूले हुनसक्छ। अहिले चाहिँ लकडाउनको कारणले पनि अब सेलमा डिक्रिज भएको हुनसक्छ, त्यस कारणले इपिएस पनि घटेको हुनसक्छ। त्यसै गरी पिई रेसियो, प्राइस टु अर्निङ रेसियो हेर्ने भने यसको 77.77 टाइम्स छ, जुन चाहिँ एकदमै हाई हो। विशेष गरी 15 देखि 20 सम्मको पिई रेसियो चाहिँ एकदम राम्रो मानिन्छ। त्यस कारणले अहिलेको पिई रेसियोलाई कम्पनीको मार्केट प्राइससँग तुलना गर्ने हो भने चाहिँ कम्पनीको मार्केट प्राइस चाहिँ हल्का हाई छ भनेर हामी देख्न सक्छौँ। तर यो पिई रेसियोको सन्दर्भमा चाहिँ कम्पनीको इपिएस अर्निङ पर सेयर बढ्यो भने चाहिँ पिई रेसियो घट्ने हो। त्यस कारणले चाहिँ अहिलेको अवस्थामा पिई रेसियो बढी भए पनि यसले चाहिँ यो कम्पनीले चाहिँ फ्युचरमा पिई रेसियोमा सुधार ल्याउन सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। तर चाहिँ अब कम्पनीको पर्फर्मेन्समा भर पर्ने होइन, फ्युचरमा त्यसले कस्तो गर्छ भन्ने कुरा चाहिँ भर पर्छ।
त्यसैगरी यसको बुक भ्यालु जसलाई चाहिँ हामी नेट वर्थ पनि भन्छौँ, तपाईँको कम्पनीमा रहेको एक सेयरको वास्तविक मूल्य कति हो भन्ने कुरा चाहिँ बुक भ्यालुले डिसाइड गर्छ। र जस्तो कि हामी यहाँ देख्न सक्छौँ यस कम्पनीको वास्तविक भ्यालु भनेको 2272.86 रहेको छ। भन्नुको अर्थ तपाईँले 19,500 हालेर किनेको एक किता सेयरको भ्यालु कम्पनीका अनुसार चाहिँ 2272.86 रुपियाँ छ भन्नु हो होइन। र यो बुक भ्यालु चाहिँ किन म्याटर गर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले बुक भ्यालु कसरी निकालिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। त्यसैले बुक भ्यालु निकाल्नका लागि तपाईँले पहिला कम्पनीको टोटल एसेट्स लिनु पर्यो, यानि कि कम्पनीसँग भएको सम्पत्ति जस्तो कि मेसिनरी आइटम्स भयो, ल्यान्ड भयो, क्यास भयो, डिपोजिट्स भयो। यसलाई चाहिँ कम्पनीको टोटल लायबिलिटी चाहिँ घटाउँदा जुन भ्यालु आउँछ त्यो नै कम्पनीको बुक भ्यालु हो। र बुक भ्यालु पर सेयर निकाल्नका लागि तपाईँहरूले कम्पनीको बुक भ्यालु र त्यसलाई चाहिँ कम्पनीको सेयर सङ्ख्याले भाग गर्नुभयो भने चाहिँ कम्पनीको बुक भ्यालु पर सेयर आउँछ, यानि कि नेट वर्थ पर सेयर आउँछ। र यसले चाहिँ के जनाउँछ भन्दाखेरि इनकेस कम्पनी ब्याङ्क्रप्सीमा गयो भने पनि यसले चाहिँ आफ्नो सम्पत्तिहरू बेचेर यतिसम्मको मनी भ्यालु कलेक्ट गर्न सक्छ भन्ने कुरा चाहिँ यसबाट बुझ्न सकिन्छ होइन। र यसरी हामीहरूले बुक भ्यालु पर सेयर हेरिसके पश्चात चाहिँ हामीहरूले कुनै पनि कम्पनीको सेयर खरिद गर्दा चाहिँ त्यस कम्पनीको प्राइस टु बुक भ्यालु रेसियो पनि हेर्नुपर्छ। र युनिलिभर नेपाल लिमिटेड कम्पनीको सन्दर्भमा यसको प्राइस टु बुक भ्यालु रेसियो 8.62 टाइम्स छ। भन्नुको अर्थ यसको मार्केट प्राइस अहिलेको मार्केट प्राइस बुक भ्यालुभन्दा 8.62 टाइम्स धेरै छ भन्नु होइन। यो प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 2 टाइम्सभन्दा कम भएको राम्रो मानिन्छ, यानि कि 1 को नजिक भएको कम्पनीको सेयर खरिद गर्न चाहिँ उपयुक्त मानिन्छ। र त्यस हिसाबले हेर्ने भने चाहिँ कम्पनीको अहिलेको मार्केट प्राइस चाहिँ हाई छ भन्ने हो, तर कम्पनी नराम्रो भन्ने चाहिँ होइन है। कम्पनीको अहिलेको प्राइस चाहिँ रिजनेबल छैन कि भन्ने मात्र हो। त्यसैले यसलाई चाहिँ त्यत्तिकै हामीहरूले नराम्रो कम्पनी चाहिँ भन्न मिल्दैन होइन। यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा पनि बुझ्नुपर्छ, त्यसबाट नै हामीलाई केही कुरा प्रष्ट हुन्छ। र त्यत्तिकै यो कम्पनी ब्लु चिप कम्पनी त भएको होइन नि त, त्यस कारणले हामीहरूले चाहिँ यसको डिभिडेन्डदेखि लिएर अन्य कुराहरू पनि हेर्नुपर्छ। र यस कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यस कम्पनीले 2076-77को प्रफिटबाट 100% क्यास डिभिडेन्ड बाँडेको छ, यानि कि अहिले यो वर्ष बाँडेको छ होइन। त्यस्तै गरी 75-76मा चाहिँ 770% क्यास डिभिडेन्ड बाँडेको रहेछ। र यो कम्पनीले चाहिँ अहिलेसम्म बोनस डिभिडेन्ड बाँडेको छैन, न त राइट सेयर बाँडेको छ होइन। यसले क्यास डिभिडेन्ड मात्रै बाँड्दै आएको छ। र यो कम्पनीले 74-75मा 700%, 73-74मा 1270% र 72-73मा 1020% र 71-72मा चाहिँ 990% का दरले क्यास डिभिडेन्ड बाँडेको रहेछ होइन। र यसरी हेर्ने हो भने चाहिँ यसले चाहिँ हाई भोल्युममा चाहिँ क्यास डिभिडेन्ड बाँड्छ भन्ने कुरा चाहिँ हामीहरूले यसबाट देख्न सक्छौँ। र त्यसै गरी यस कम्पनीको अहिलेको मार्केट प्राइस अनुसार मार्केट क्यापिटलाइजेसन 18 अर्ब रहेको छ। यसलाई चाहिँ युएस डलरमा कन्भर्ट गर्ने हो भने चाहिँ यो 155 मिलियन डलरको कम्पनी बनेको छ। र यो कम्पनीले अहिलेको 2077-78को फर्स्ट क्वार्टरमा 12 करोडको नेट प्रफिट अर्न गरेको छ। र यसले पछिल्लो क्वार्टरमा चाहिँ 5 करोडको, र यो कम्पनीले अहिलेको 2077-78को फर्स्ट क्वार्टरमा 12 करोडको नेट प्रफिट अर्न गरेको छ। र यो कम्पनीले अघिल्लो क्वार्टरमा चाहिँ 5 करोडको लस बेहोरेको थियो। अब लकडाउनको कारणले चाहिँ सेल्समा डिक्रिज भएको कारणले गर्दाखेरि यसले चाहिँ लस बेहोरेको थियो, र अहिले चाहिँ 12 करोडको नेट प्रफिट अर्न गरेको छ। र त्यसै गरी 2076-77मा यो कम्पनीले 35 करोडको नेट प्रफिट अर्न गरेको छ, जुन चाहिँ अघिल्लो वर्षको तुलनामा 70%को डिक्लाइन हो। र त्यसरी हेर्ने हो भने यो कम्पनीले 2075-76मा 106 करोडको नेट प्रफिट अर्न गरेको थियो, जसमा चाहिँ 15%को इन्क्रिज थियो। र यसरी हेर्दाखेरि अहिले चाहिँ कम्पनीको नेट प्रफिट घटेको छ। यो चाहिँ विभिन्न कारणले हुनसक्छ। र यसरी समग्रमा भन्नुपर्दा कम्पनी चाहिँ नराम्रो होइन होइन। अहिले नेट प्रफिट घटे पनि, अहिले पिई रेसियो बढी भए पनि अहिले कम्पनी चाहिँ अब नराम्रो वा राम्रो भनेर चाहिँ मैले भन्न मिल्दैन। बाई गर्ने वा सेल गर्ने भन्ने डिसिजन चाहिँ तपाईँको हातमा छ। त्यसैले अब राम्रोसँग एनालाइज गरेर चाहिँ लगानी गर्नुभयो भने चाहिँ अवश्य फाइदा हुन्छ। त्यसैले रिस्क म्यानेजमेन्ट गरेर चाहिँ सुझबुझका साथ लगानी गर्नु होला। धन्यवाद।